यहाँ सबैलाई मेरो न्यानो अभिवादन। म विश्वजित बाँसकोटा पश्चिम सिक्किमबाट आज हजुरहरू समक्ष एउटा कविताको कोसेली लिएर उपस्थित छु। स्वीकार होस् कविता आश्रमबाट आमाको पत्र। बाबु बाबु तिमी ठिकै त छौ नि है? बाबु तिमीले मलाई खुसी पार्न कहिले साडी पठाइदिन्छौ त कहिले पैसा, कहिले जुत्ता चप्पल पठाइदिने गर्छौ त कहिले मजेत्रो। मलाई कहिलेकाहीँ आश्रममा भएका म जस्ता बुढाबुढीहरूभन्दा भाग्यमानी छु जस्तो लाग्छ। हो छोरा, कहिलेकाहीँ मलाई आश्रममा भएका म जस्तै बुढाबुढीहरूभन्दा भाग्यमानी छु जस्तो लाग्छ। किनभने नि छोरा, मलाई सबै थोक भरिपूर्ण छ। किनभने नि मेरो छोरा, मलाई सबै थोक भरिपूर्ण छ। तैपनि मेरो छोरा, तिम्रो यादले आँसु सकिएको मेरो आँखा भरिएर आउने गर्छ। तैपनि मेरो छोरा, तिम्रो यादले आँसु सकिएको मेरो आँखा पनि भरिएर आउने गर्छ। खाना खाँदै गर्दा तिमीलाई घाँस काटेर खुवाएको याद आउँछ। सुत्ने बेलामा आकाशमा तारा लागेको देख्दा तिमीलाई काखमा राखेर लोई लोई मेरो बाबु लोई लोई भन्दै सुताएको याद आउँछ। अनि मेरो काखदेखि टाढिँदै रुँदै पाठशाला गएको याद आउँछ। तिम्रो लागि भनेर यी हातका औँलाहरू फुटाएको याद आउँछ। तिमीले मलाई म ठुलो मान्छे भएर तिमीलाई धेरै खुसी दिन्छु है आमा भनेको। साह्रै याद आउँछ। बाबु मलाई खुसी लाग्यो तिमी ठुलो मान्छे भइसकेछौ। सानोमा तिमी लड्दा मैले नउठाइ नउठ्ने तिमी आज आफै उठ्न सक्ने भएछौ। तिमी मेरो काखमा सुत्न पाउँदा स्वर्ग झै मानेर निदाउने। तर आज त्यही आमाको काख र त्यही आमालाई भेला गरेर आश्रममा छोडी गयो। वृद्ध आश्रममा छोडेर गयो। बाबु मलाई तिमीसँग केही गुनासो छैन। मलाई सानोमा तिमीले दिन चाहेको खुसी मैले पाइरहेको छु। तर यति हो तिमी मसँग छैनौ। बाबु तिमीलाई नभेटेको पनि 17 वर्ष पुग्न आँट्यो है। यो वर्ष मलाई केही चाहिँदैन। मेरो अन्तिम इच्छा भनेको बस तिमी नै मलाई भेट्न भनी आइदेऊ न है। तिम्रो आउने बाटो हेर्दै बसिरहनेछु। तिमीलाई अत्यन्तै माया गर्ने तिम्रो सम्झनामा टोलाइरहने तिम्री आमा। धन्यवाद।